न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोडबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने गर्छौं। नमस्कार, म मदन खाती। सुरु गरौं हेडलाइन्सबाट। कांग्रेसको कदमसँगै नयाँ सत्ता समीकरणको चर्चा चुलियो। कांग्रेसले सत्तामा भाग खोजेको हो या एमालेमाथि जाल फालेको हो भन्ने खुट्याउन बाँकी। सरकारी निर्णयपछि पृथ्वी जयन्ती विशेष कार्यक्रमका साथ मनाइयो। नेपाली सेनाको पहलमा हुँदै आएको एकीकरण पदयात्राको चौथो संस्करण पनि सम्पन्न। प्रतिक्रियावादीहरूको घेरा चिरेर सरकारको नेतृत्व गर्न पाउनु चान्चु नै सफलता नभएको प्रधानमन्त्री दाहालको कथन। युवाहरूलाई रोजगारी र राजनैतिक नियुक्तिमा प्राथमिकता दिइने। खाडी पुग्न नसकेका गरिब परिवारले काठमाडौँमा नै श्रम गर्न खोज्दा पनि पाएनन्। काठमाडौँ महानगरले ठेलागाडा व्यापारमा लगाएको प्रतिबन्धको चौतर्फी आलोचना। र नेपाल टी20 फ्रेन्चाइज लिग क्रिकेटको उपाधि लुम्बिनी अल स्टारलाई। लुम्बिनीलाई 55 लाख र उपविजेता विराटनगरको हातमा 30 लाख नगद पुरस्कार। प्रेम सुवाल र चित्रबहादुर केसीको पार्टीलाई छाड्ने हो भने संसदमा विपक्षीको कित्ता रित्तो हुनेछ। प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाललाई सबै दलले विश्वास गर्नुलाई अनौठो संयोगका रूपमा लिएको छ। राजनीतिक इतिहासमा यस्ता घटना विरलै हुने गर्छन्। सबै दल यसरी एकै ठाउँमा आउनु पछि स्वार्थ के होला? के साँच्चै सत्ताको नयाँ समीकरण निर्माण हुन लागेको हो त? यो प्रश्न संसदको मंगलबारको दृश्यले नै स्वाभाविक बनाएको छ। एक रिपोर्ट। 2077 जेठ 31 गते सबै राजनीतिक दलहरू एक ठाउँमा उभिए, किनभने उक्त दिन नेपाली नक्साबाट गायब पारिएको लिम्पियाधुरा, कालापानी तथा लिपुलेक पुनः नेपाली नक्सामा समेट्ने दिन थियो। राष्ट्रिय मुद्दामा प्रतिनिधि सभाका सबै सांसदहरू एकै ठाउँमा उभिँदा राष्ट्रिय एकताको सन्देश पनि दिएको थियो। त्यो स्वाभाविक पनि थियो, किनभने त्यहाँ राष्ट्रिय स्वार्थ उभिएको थियो। मंगलबार पनि राजनीतिक दलहरू एक ठाउँमा उभिए। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन उनीहरू एक ठाउँमा उभिएका थिए। गुमेको भूमि नक्सामा समावेश गर्न एक ठाउँमा उभिँदा प्रशंसा बटुलेका दलहरूको मंगलबारको कदमले भने आलोचित बनायो। विशेष गरी संसदको ठूलो प्रतिपक्षी दल रहने पक्का भएको अवस्थामा नेपाली कांग्रेसले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीका रूपमा विश्वासको मत दिनु आलोच्य विषय बन्यो। यसले कांग्रेसको सत्ता लिप्साको स्वार्थलाई प्रदर्शित गरेको आरोप लागेको छ। मंसिर 4 को निर्वाचनले कांग्रेसलाई संसदको ठूलो दल बनायो। सभापति देउवाको सत्ता मोह यथावत रहँदा समीकरणले नयाँ मोड लियो र चुनावताका सँगै रहेको माओवादी केन्द्र एमालेसँग समीकरण गर्न आइपुग्यो। उक्त समीकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी जसपा, राष्ट्रिय जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी जस्ता दलको समर्थन थियो। 17 महिना सँगै रहेको कांग्रेस फेरि प्रतिपक्षीको कित्तामा पुग्यो। तर मंगलबारको दृश्यले भने एमाले माओवादी समीकरणमा कांग्रेस नयाँ तगारो देखा पर्यो, जसलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसको समर्थन सदा सहायता बाहेक अन्य उद्देश्यले भएको हो भने त्यो सफल हुन नदिने दाबी गरे। कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। केही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ। किनभने त्यस खोलीबाट पानी, त्यस पानीबाट, त्यस खोल्सीबाट
त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन। ओलीले काङ्ग्रेसको जालमा माछा नपर्ने बताउँदै गर्दा यसरी एकाएक काङ्ग्रेसले समर्थन गर्नुको पछिको रहस्य भने समीकरणमा एमालेलाई अप्ठ्यारो पार्नु देखिन्छ। हुन त काङ्ग्रेसले सरकारलाई समर्थन गरे पनि प्रतिपक्षमा बस्ने बताइसकेको छ, तर सरकारलाई विश्वासको मत दिएर प्रतिपक्षी दलका रूपमा बस्न नमिल्ने तर्क पनि कतिपयको छ। काङ्ग्रेसको कदमले देशको भविष्यलाई नै अलमलमा पारेको विश्लेषण पनि हुने गरेको छ। काङ्ग्रेसलाई यसपटक बलियो प्रतिपक्षीको भूमिका निभाउने अवसर थियो। नैतिक रूपमा काङ्ग्रेसले त्यो अवसर गुमाइसकेको छ। राजनीतिक रूपमा प्रतिपक्षीको निकै ठूलो अर्थ छ। जनभावना विपरीत, कानुन विपरीत, नीतिगत भ्रष्टाचारमा सरकार लिप्त भयो भने प्रतिपक्षीले प्रश्न उठाउन सक्छ। सरकारलाई सही दिशामा हिँडाउने मुख्य सूत्रधार पनि हो प्रतिपक्षी। तर काङ्ग्रेसको सत्ता मोह अझै नसकिएको छनकले देशमा थप अराजकता बढ्ने निश्चित छ। संविधानको रक्षार्थ भोट दिएको भन्ने उसको तर्कमा कुनै पनि दम कसैले पनि देखेका छैनन्। के हो काङ्ग्रेसको अन्तर्य? यो प्रश्न भए उनी माथिको शङ्का उपशङ्का पनि हट्ने थियो। काङ्ग्रेसले एकाएक फेरेको रङलाई कतिपयले राजनैतिक छलाङका रूपमा पनि लिएका छन्। धेरैले यो विषयप्रति आलोचना पनि गरिरहेका छन्। तर कतिपयले भने पुष्पकमल दाहालले प्रधानमन्त्रीका रूपमा इतिहासकै धेरै मत पाउनुलाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। यसै विषयमा केन्द्रित भएर राजनैतिक विश्लेषक प्रकाश रायमाझीसँग सहकर्मी ऋषि खतिवडाले गरेको कुराकानी अबको क्रममा। अब नेपालको राजनीतिक घटनाक्रमलाई हामीले विगतमा पनि हेर्नुपर्छ र यो नौलो अभ्यास पनि होइन। किन भन्दाखेरि हामी पहिलो कुरो त हाम्रो सिद्धान्त र दर्शनबाट हामी राजनीति गरिरहेका छैनौँ। व्यक्तिगत लाभ हानिको लागि राजनीति गर्छौँ र राजनीति हाम्रो करिब करिब पेसा बन्न गएको छ। यो अवस्थामा अहिले सत्ताभन्दा बाहिर रहँदाखेरि काङ्ग्रेसलाई सैद्धान्तिक होइन कि व्यावहारिक रूपमा धेरै ठुलो घाटा हुन्थ्यो। त्यो अर्थमा चाहिँ सहमत भएको हो। र अनि अहिले हामीले विगतको के अभ्यास गरिरहेका छौँ राजनीतिलाई भन्दाखेरि सैद्धान्तिक धरातलभन्दा अलिक पर गएर हाम्रो तत्काल सत्ताबाट के प्राप्ति हुन्छ र त्यसमा चाहिँ भागशान्ति गर्ने भन्ने सन्दर्भमा हिजोको चाहिँ सहमति भएको हो। र यसमा अब फाइदा के छ भन्दा पुष्पकमलजीलाई चाहिँ एउटा सुनौलो अवसर पनि आएको छ। उहाँले विगतमा गरेका आफ्ना घटनाक्रमहरूलाई प्रायश्चित गर्ने एउटा मौका पाउनुभयो र साँच्चै भन्नु भने अद्भुत एउटा चाहिँ यो राष्ट्रिय सहमति बनेको छ। र यो राष्ट्रिय सहमतिले विकास निर्माणका कुराहरूलाई जनताको मागलाई सम्बोधन गर्यो भने यो सुनौलो अवसर पनि बन्न सक्छ। होइन फेरि हामी सत्ताकै लुछाचुनीमा यही सत्ता स्वार्थभित्र सेरोफेरोमा घुम्न थाल्यौँ भने चाहिँ काङ्ग्रेसको राजनीति पनि अहिले जुन अवस्थामा पुगेको छ त्योभन्दा पनि अझ तल जाने अवस्था म देख्दछु। जस्तो काङ्ग्रेसलाई समर्थन गर्दै गर्दा काङ्ग्रेसले जसरी समर्थन गर्दै गरेको छ ऊ चाहिँ सत्ता लिप्साका लागि मात्रै हो भन्ने कुराहरू आइरहेको छ। किन गर्नुपर्थ्यो त? नगर्दा पनि मत पुगेकै हुन्थ्यो, उनीहरूले काम गर्न सहजै हुन्थ्यो। किन गर्नुपर्थ्यो यति बेला? मैले माथि निवेदन गरेँ नि, पहिलो कुरो त हाम्रो अहिले व्यावहारिक पक्षको राजनीति आइरहेछ। तत्काल हामी सरकारमा जानुपर्ने अनि राष्ट्रपतिको उपराष्ट्रपति आदिको चाहिँ भएको कुराहरू छ। अब सरकारभन्दा बाहिर बस्दा यी सुविधाहरू पाइँदैनन् अनि त्यसको लागि त राजनीति गर्ने त्याग गर्दैन नि त। अहिले तत्काल अहिले चाहिँ मुखमा आइरहेको भाग किन छोड्ने भन्ने सन्दर्भमा नेपाली काङ्ग्रेसभित्र ठुलो चाहिँ त्यहाँ घमासान छ। त्यो कारणबाटै चाहिँ उहाँहरूको सहमति जुटेको हो। त्यसमा चाहिँ नि अब अहिले हामीले काङ्ग्रेसलाई गाली नगरौँ, किनभने नेपालको राजनीतिक प्रवृत्तिहरू जुन 46 सालपछि विकासको घटनाक्रमहरूले गर्दा हामी सैद्धान्तिक धरातलबाट चाहिँ चुकेका छौँ र त्यसको परिणति चाहिँ यो देखा पर्यो। जस्तो सरकार अब यसरी जाँदाखेरि प्रतिपक्षी दलै नहुने जस्तो देखियो। हुन त उसले आफूलाई काङ्ग्रेसले चाहिँ प्रतिपक्षकै किताबमा उभाइरहेको छ। कता कता यसले अराजकता त निम्ति नै होइन भन्ने पनि प्रश्न उठिरहेको छ। होइन, यो अराजकता र राजकता भन्दा पनि अहिले यो जुन किसिमको दलीय स्वार्थहरू छ त्यो स्वार्थलाई हामीले अलिकति त्यागेर एक किसिमको एउटा राष्ट्रिय सहमतिको वातावरण अगाडि बढ्न सक्यो भने एउटा अवसर पनि हो यो। किनभने सधैँ हामी लुछाचुनी गर्थ्यौँ। लुछाचुनी भन्दा अलिक पृथक ढङ्गबाट जनताको मागलाई सम्बोधन गर्ने किसिमका तत्काल राष्ट्रिय समस्याहरूलाई, नेपालको पराशनीति मूल कुरा चाहिँ छ अनि हाम्रो आर्थिक र सामाजिक रूपान्तरणको कुरा छ, ती पक्षमा यो सरकारले एउटा यति मौका सुनौलो पायो कि 90% मत पाएको छ, दुईटाभन्दा बढी छ। यो अवस्थामा काम गर्यो भने चाहिँ पुष्पकमलको लागि साँच्चीकै पुष्पकमल भन्ने मौका आउँछ, अन्यथा उहाँ पनि चुक्नुहुन्छ कि भन्ने चाहिँ डर मात्रै हो। अब जति भागभन्डा लगाइएको छ राजनीतिक दलहरूले चाहिँ जसरी सत्तामा जानु अघि नै लगाइरहेका भागभन्डा चाहिँ फेरि यो पनि विभाजित हुने अवस्था आउन सक्छ कि सक्दैन काङ्ग्रेसको भूमिकाले? यो त अवश्य आउँछ नि। हिजो जुन सहमति भयो त्यसपछि नै यो घटनाक्रम विकास भएको हो नि। अहिले चाहिँ हिजोको विश्वासको मत र त्यसपछि चाहिँ अब क्रमशः चाहिँ भएका कुराहरू आउँछन् र त्यसमा तफसिलमा कुरा मिलेन भने फेरि विवाद हुनसक्छ। तर मलाई के लाग्छ भने अहिले तत्काल प्रचण्डले विवाद गर्दैन, किनभने उहाँलाई एउटा प्रायश्चित गर्ने एकदम मैले माथि निवेदन गरेँ, यो सुनौलो अवसर छ। त्यसैले राष्ट्रिय सहमति जुटेको छ र यो अवस्थामा अहिले सबै दलहरूले अलिकति संयमित भएर
हिजोको चाहिँ त्यो घटनाक्रमहरू अनि मतदानमा देखेको नैराश्यता यी तमाम कुरालाई मूल्याङ्कन गर्ने हो भने अहिले हामीले राष्ट्रिय समस्यालाई केन्द्रमा राखेर अगाडि बढ्नु भने यो मौका छ। अब दलीय स्वार्थ र फेरि हामी सिद्धान्तविहीन भएर जुन बढिरहेछौँ त्यही घटनाक्रम पुनरावृत्ति भयो भने चाहिँ यो मुलुकको लागि दुर्भाग्य हुन्छ। अब के कुराहरूमा चाहिँ अब प्रचण्डले ध्यान दिनुपर्छ त? राष्ट्रिय मुद्दाहरू के छन् त्यस्ता कुराहरू चाहिँ उहाँले तत्काल समाधान गर्नुपर्ने पहिलो कुरा र दीर्घकाल हेर्नुपर्ने विषय चाहिँ के छन्? पहिलो कुरा चाहिँ हाम्रो परराष्ट्र नीतिमा उहाँले ध्यान दिनु पऱ्यो र हामी अहिले परराष्ट्र नीतिबाट चुकिरहेका छौँ। हामी असंलग्न परराष्ट्र नीति हो कि हामी संलग्न हो, त्यो चाहिँ 46 सालपछि हाम्रो क्रमशः पनि त्यो अहिले खलबल भएको छ। त्यो पक्षमा चाहिँ उहाँले सुधार्नु कोसिस गर्नु पऱ्यो, किनभने हामीले छिमेकीसँग सन्तुलित रूपमा हाम्रो सम्बन्ध राख्न सकेनौँ भनेको परिणाम के हुन्छ भन्ने कुरो प्रचण्डले राम्रोसँग बुझ्नु भएको छ। यो अहिलेको अप्रत्याशित घटनाक्रम पनि त्यो जोडिन आउँछ, उहाँहरूलाई राम्रै थाहा छ। र अनि यो परराष्ट्र नीतिमा हामीले चुक्यौँ भने हामीलाई सबभन्दा ठुलो नेपालको अस्तित्व नै कतै प्रश्नवाचक चिन्हमा पुग्छ कि भन्ने एउटा त्यो डर छ। हाम्रो भूगोलबाट पनि हराउन सक्छ, साना साना देशहरूले आफ्नो अस्तित्व लोप गर्छन्, यस्तै अस्तित्वबाटै हो। र अर्को कुरा हाम्रो आर्थिक र सामाजिक रूपान्तरणको महत्त्वपूर्ण पक्ष छ, किनभने हामीसँग अहिले व्याप्त चाहिने एउटा भ्रष्टाचार छ, सुशासन छैन, विधिको शासन। त्यसतर्फ प्रचण्डजीले अलिकति सङ्कल्प गर्नुभयो भने सम्भव हुन्छ। तर अब त्यो व्यावहारिक पक्षमा कसरी काट्ने हुन्छ, अहिले हामी तत्काल त्यो अपेक्षा नराख्दाखेरि पनि हुन्छ कि? जस्तो हिजो तपाईँले भनेको जस्तो कतिपय कुराहरू चाहिँ आफ्ना नीति कार्यक्रमहरू जुन प्रस्तुत आफ्नो विश्वासको मत लिनु अघि चाहिँ प्रस्तुत गर्नुभएको थियो, कति विषय समेटिए जस्तो लाग्छ? के त्यो पुरा गर्न सकिएला? पुरा गर्ने भन्दा पनि हाम्रो बाचा गर्ने मान्छेहरूको पहिला कुरो सोच ठिक हुनु पऱ्यो, चरित्र ठिक हुनु पऱ्यो। हामीले पहिला कुरा सङ्कल्प मात्रै गर्छौँ, व्यावहारिक पक्षमा हामी कमजोर छौँ, किनभने विगतमा पनि त्यो अभ्यासहरू देखेका छ। त्यसैले अहिले प्रधानमन्त्री मात्रै भइदिने हो, देशप्रति जिम्मेवार भइदिने भयो भने, दलभन्दा माथि उठ्न सक्नुभयो भने प्रचण्डजीलाई यो सुनौलो अवसर छ। र अहिले जो चाहिँ भोलि मन्त्रीमण्डलमा जान्छन् उनीहरूले आफू मात्रै इमान्दार भएर अगाडि बढ्ने हो भने पनि त मौका छ नि। त्यसैले हामीले यो अव्यवहारिक कुराहरू चाहिँ धेरै अपेक्षा नगरौँ, तर हामीले के अपेक्षा राखौँ भने कमसेकम उहाँहरूको चाहिँ यो विगतको चरित्रलाई हेर्दाखेरि उहाँहरूले अहिले आएको यो वर्तमान परिस्थितिमा देखा परेको सबभन्दा ठुलो अहिले हाम्रो क्राइसिस भनेको आर्थिक रूपमा आउँदैछ, मन्दी हुँदैछ, त्यसलाई कसरी समेट्ने, अब त्यो पक्षमा उहाँहरूले चाहिँ केन्द्रमा राखेर हामीले अगाडि बढ्न सक्नुभयो भने आर्थिक रूपमा केही सहज हुन्छ। र अर्को कुरो हाम्रो चाहिँ विदेश पलायनीहरूलाई चाहिँ रोक्न सक्ने अवस्था सिर्जना गर्नु पऱ्यो। त्यसको लागि हामीले त 5-10 वर्ष भने त देशको लागि ठुलो हो नि, त्यसमा चाहिँ आर्थिक तयारी गर्नु पऱ्यो। अनि त्यसपछि कल कारखानाहरू उद्योगहरू हामीले तत्काल सञ्चालन गर्न सक्ने कुन अवस्थाका छन् त्यसलाई प्राथमिकता दिनु पऱ्यो। राज्यमा बस्ने प्रधानमन्त्री मन्त्रीहरूले धेरै ठुलो काम गर्नु पर्दैन, आफू इमान्दार भइरहेर प्रणालीलाई पहिला बुझ्नु पऱ्यो र प्रणालीमा बुझिसकेपछि कर्मचारी प्रशासनलाई विश्वासन लिन सक्नुपर्छ। र यहाँ एउटा सबभन्दा ठुलो चुनौती चाहिँ कर्मचारी प्रशासन पनि छ, किनभने हामी जसलाई स्थायी सरकार भन्छौँ उनीहरूको आफ्नै किसिमको चाहिँ फेरि त्यहाँ उठ्ती पिर्तीको बाटो चाहिँ छ। यो किनभने विगतको राजनीतिक अस्थिरतामा यो कर्मचारी तन्त्र पनि जिम्मेवार छ। त्यसैले प्रचण्डजीले कर्मचारी तन्त्रलाई सुधार्न सक्नु पऱ्यो, विश्वासन लिनु पऱ्यो र आफू पहिला ठिक हुनु पऱ्यो। उहाँले विगतमा गरेका कमजोरी जति छन् त्यसलाई सच्याउँदै मुख्य कुरो उहाँले सङ्कल्प गर्नु भने योभन्दा सुनौलो अवसर सायद राजनीतिक घटनाक्रममा नेपालमा आउँदैन। जस्तो अब प्रधानमन्त्रीले अहिले 3 जना उपप्रधानमन्त्री बनाइसक्नु भएको छ, अझै थपिने क्रममा छन् भन्ने सुनिन्छ। मन्त्री परिषदको आकार पनि ठुलो बन्न सक्छ भन्ने पनि विश्लेषण भइरहेको छ। यो विषयमा चाहिँ प्रधानमन्त्रीले कतिको सचेतना अपनाउनुपर्छ? प्रधानमन्त्रीले मात्रै सचेतना अपनाएर हुँदैन, किनभने दलहरूको आफ्नो स्वार्थ जोडिएको छ। यो दलले पनि शर्त राखेर अहिले 10 वटा दलले समर्थन गरेको छ, त्यति सहज छैन। नागरिकताको विधेयक राष्ट्रपतिकोमा अल्झिएको छ, फेरि यतापट्टि आएर कुराकानी गर्ने हो भने कतिपय अध्यादेशहरू पनि राष्ट्रपतिले रोकिरहेको अवस्था छ। अब संसदको बिजनेसको कुराकानी गर्दाखेरि चाहिँ संसदको बिजनेस चाहिँ कसरी अगाडि बढ्नुपर्छ, के कुरालाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने देख्नुहुन्छ? अब नागरिकताको विधेयक त अब राजनीतिक दलहरूले 6 महिनाभित्र नागरिकता चाहिँ हामी समस्या सुल्झाउँछन् भनेका छन्। अब त्यो कसरी रोक्छन् त्यो एउटा समस्या त्यो छ। र अर्को कुरो नागरिकतालाई हामी त्यति सहज रूपमा वितरण गर्ने वातावरणमा त्यो मुलुकलाई दुर्भाग्य हुन्छ, किनभने हामी चुनाव जित्यौँ अथवा छरछिमेकी कसैलाई हामीले बाचा कल गरेका छौँ कि त्यो चाहिँ अब पुनर्विचार गर्नुपर्छ। अन्यथा नागरिकतालाई त्यति सहज रूपमा वितरण गर्ने त्यो चाहिँ रोकिनुपर्छ जस्तो मलाई लाग्छ। अबको संसदले त्यो रोक्ने प्रयास गर्नुपर्छ। र त्यसपछि मैले माथि निवेदन गरेँ, मूल कुरा अब राष्ट्रपतिको भूमिका पनि आउने भोलिको चाहिँ दिनमा जनताको पक्षमा हुनुपर्छ। अनि संसदको भूमिका पनि संसद जस्तै हुनुपर्छ। हामीले के गर्यौँ भने संसद बन्न दिएनौँ, राष्ट्रपतिलाई राष्ट्रपति बन्न दिएनौँ, संवैधानिक अङ्गहरूलाई संवैधानिक निकायको रूपमा परिचालन गर्न दिएनौँ, कार्यपालिका व्यवस्थापिका र न्यायपालिकालाई पनि हामीले भ्रष्टाचारको केन्द्र बनायौँ। र त्यसको कारणले नै अहिले हाम्रो अस्तित्व आएको हो। र यो अस्तित्वको कारण फेरि कोही जिम्मेवार होइन, राजनीतिक दलहरू नै हो। र त्यसको हिलो फ्याँक्ने जिम्मेवारी उहाँमै छ। उहाँले त्यो इमान्दारीपूर्वक सुशासनको चाहिँ प्रत्याभूति गराउनको निमित्त संवैधानिक बाटोबाट अगाडि बढ्नु भने यो सम्भव छ। त्यसको लागि प्रचण्डले सङ्कल्प गर्नु पर्यो, राजनीतिक दलहरूले आफ्ना कमजोरीलाई सचाउनुपर्छ र आफूलाई इमान्दार देशभक्त बनाएर प्रस्तुत गर्ने यो सुनौलो मौका चाहिँ मैले देखिराखेको छु। अब अन्त्यमा छु,
आज राष्ट्रिय एकता दिवस पनि पृथ्वीनारायण शाहको जन्म जयन्ती, आज राष्ट्रिय विधा पनि दिएको छ, सार्वजनिक विधा पनि सरकारले दिएको छ। यो विषय करिब 17 वर्षपछि फर्किएको छ। तपाईलाई कस्तो लाग्यो यो विषयमा चाहिँ प्रधानमन्त्रीले यो निर्णय लिन सक्नु चाहिँ के राप्रपाको इन्ट्री भएर हो संसद सरकारमा? अनि यसरी हामी कुनै दललाई मात्रै पनि श्रेय पनि नदेऊ। हामी नेपाली हौँ र नेपाली यदि कोहीले हो भन्छ भने पृथ्वीनारायण शाहलाई मान्नुपर्छ। नेपाल एकीकरणका नायकलाई सम्झेर हामीले बिदा दिएको हो, त्यसरी बुझ्नुपर्छ। अथवा कुनै व्यक्ति विशेषलाई हामीले श्रेय दिएर यति ठुलो उहाँहरूको कारणले चाहिँ बिदा भयो अथवा उहाँहरूलाई श्रेय दिनुपर्छ भन्नुभन्दा पनि हामी नेपाली हौँ र नेपालभित्रै प्रधानमन्त्री हुनुभएको छ उहाँ, र नेपालको प्रधानमन्त्रीको हैसियतले नेपालका निर्मातालाई सम्झेर बिदा दिनु नौलो कुरो होइन। त्यसमा अब कुनै पार्टीले मैले गरेँ भन्ने खालको श्रेय लिन्छ भने त्यो त मिथ्या मात्रै कुरा हो। आज प्रत्येक नेपालीले पृथ्वीनारायण शाहलाई सम्झनै पर्छ, किनभने हामीलाई नेपाल भन्ने देश दिएको छन् र त्यसले नै हामी नेपाली बन्न पाछौँ। त्यसरी हेर्नुपर्छ कि। समय र समाजका लागि धेरै धेरै धन्यवाद। मलाई यो अवसर दिनुभयो त्यसको निमित्त पनि म आभारी छु। आज 301औं पृथ्वी जयन्ती देशैभरि विभिन्न कार्यक्रम गरी मनाइएको छ। 2009 सालदेखि प्रत्येक वर्ष पुस 27 गते मनाइने पृथ्वी जयन्तीको दोस्रो जनआन्दोलनपछि बनेको सरकारले मनाउन छाडेको थियो। तर यो वर्ष भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अडानले सरकारले सार्वजनिक बिदा दिएसँगै पृथ्वी जयन्ती भव्यताका साथ मनाइएको छ। एक रिपोर्ट। विक्रम सम्वत 1779 पुस 27 गते पिता नरभूपाल शाह र माता कौशल्यावती देवीको प्रथम सन्तानको रूपमा पृथ्वीनारायण शाहको जन्म भएको थियो। राष्ट्र निर्माता शाहले राज्य विस्तारका लागि छरिएर रहेका 2224 भूभागलाई समेटेर सिङ्गो नेपाल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको योगदानको कदर गर्दै उनको जन्मदिनमा राष्ट्रिय एकता दिवस मनाउन थालिएको हो। देशमा गणतन्त्र स्थापना पछिको यो समयमा पनि पृथ्वीनारायण शाहका उपदेशहरू निकै सान्दर्भिक भएको पृथ्वी जयन्तीमा सहभागीहरूको भनाइ छ। चन्द्र सूर्य रहेसम्म नेपाल राष्ट्र रहन्छ र नेपाल राष्ट्र रहेसम्म पृथ्वी जयन्ती मनाउनुपर्छ। 4 वर्ण 36 जातिका फुलबारी भनेको आज मैले पनि देख्दाखेरि एकदम खुसी लागेको छु। म स्वयं पनि एउटा मुस्लिम भएको नाताले र यहाँ नेवार समुदाय, राई, लिम्बू, तामाङ सबैको हेर्दाखेरि एकदम मन आनन्द आएको छ र धेरै खुसी। पृथ्वीनारायण शाहको सपना अब धेरै चाँडै सत्य हुँदैछ। यसै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सिंहदरबारको पश्चिम गेट अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरिन्। साथै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतले पनि शाहको शालिगमा माल्यार्पण गरेका छन्। नयाँ बनेको सरकारले राप्रपाकै अडानले दिएको सार्वजनिक बिदा भए पनि एकीकरणका अध्यक्षताको सम्मान गरेको भन्दै सर्वसाधारणले यो विषय स्वागत योग्य भएको उल्लेख गरेका छन्। उनीहरूले सबै जाति धर्मको एउटै फुलबारी नेपाललाई 2224 राज्यबाट एक ढिक्का बनाई राज्य विस्तार गरेकोमा राष्ट्रपिताका रूपमा मानेका छन्। उनीहरू अब पुनः राज संस्थाले नै राज्यको राजनीतिक व्यतिथि हटाउने भन्दै राज संस्थाको माग पनि गर्न थालेका छन्। यो म पृथ्वीनारायण शाहलाई म एकदम सम्मान साथ सम्झन्छु। यो 2074 साल पौष 27 गते शेरबहादुर देउवाज्यूको कार्यकालमा पनि बिदा थियो। त्यसपछि बिचमा केपी ओली प्रधानमन्त्री हुँदा एकदम कन्फ्युसाइ भयो, बिदा दिइएन। अनि यो अहिले 2079 सालमा यो पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारमा बिदा दिएकोमा उहाँप्रति म धेरै खुसी छु। विक्रम सम्वत 1779 गोर्खाका राजा बनेका पृथ्वीनारायण शाहले 1801 मा नुवाकोटमाथि विजय प्राप्त गरेका थिए। त्यसपछि राज्य विस्तारको क्रममा 1826 मा काठमाडौँ उपत्यकामाथि विजय हासिल गरे। उनकै पालामा पूर्वी नेपालको सिमाना सिक्किमको टिस्टासम्म पुगेको थियो। उनको शेषपछि उनका उत्तराधिकारीहरूले पश्चिममा काँगडासम्म नेपाल राज्य विस्तार गरेको इतिहास छ। भलै राज्यले बिर्सदै गएको पृथ्वीनारायण शाहको राज्य एकीकरणको योगदान राप्रपाकै अडानले फिर्ता भए पनि उनी प्रतिको सच्चा सम्मानको क्रममा अझै पनि कन्जुसाई भइरहेको मान्नेहरू पनि छन्। नेपाली सेनाले हरेक वर्ष राष्ट्र निर्माता पृथ्वीनारायण शाहले प्रयोग गरेको गोर्खादेखि काठमाडौँसम्मको बाटोलाई एकीकरण पद मार्गका रूपमा सम्मान गर्दै हरेक वर्ष पदयात्रा गर्दै आएको छ। 2075 सालदेखि सुरु गरिएको पदयात्राको चौथो संस्करण अन्तर्गत यो वर्ष पनि पुस 21 गते बिहिबार गोर्खादेखि धादिङ, नुवाकोट हुँदै काठमाडौँ स्थित हनुमान ढोकासम्म एकीकरण पदयात्रा गरिएको छ। एक रिपोर्ट।
तत्कालीन गोर्खा राज्य विस्तारका क्रममा पृथ्वीनारायण शाह र उनका फौजले ओहोर दोहोर गरेको बाटोलाई एकीकरण पदमार्ग नाम दिइएको हो। एकीकरण पदयात्रा 2075 साल हुँदै यो वर्ष चौथो श्रृङ्खला गत बिहिबार गोर्खाबाट सुरु गरिएको थियो। पदयात्रामा सहभागी सेनाले गत बिहिबार मौलिक भेषभूषा र बाजागाजा सहित राष्ट्रिय झण्डा, गणको आफ्नै झण्डा र ज्योति बोकेर गोर्खा दरबारबाट पदयात्रामा निस्किएका थिए। उक्त पदयात्रा कार्यक्रममा नेपालको राष्ट्रिय झण्डा, नेपाली सेनामा सबैभन्दा पहिले खडा भएका 5वटा स्थायी कम्पनीहरूको झण्डा र ज्योति सहित गोर्खा जिल्लामा तैनात श्री रिपुमर्दन गणबाट ऐतिहासिक सैनिक पोसाक तथा परम्परागत बाजागाजा सहितको टोलीको सहभागिता हुने गरेको छ। टोलीले धादिङ जिल्लामा तैनात फौजलाई, धादिङ जिल्लामा तैनात फौजले नुवाकोट जिल्लामा तैनात फौजलाई, नुवाकोट जिल्लामा तैनात फौजले काठमाडौँ स्थित नागार्जुनमा तैनात फौजलाई र नागार्जुनमा तैनात फौजले पुस 26 गते हनुमान ढोकामा तैनात शार्दुल जङ गुल्मको टोलीलाई झण्डा तथा ज्योति हस्तान्तरण गर्ने गर्दछ। पुस 26 गते हनुमान ढोका ल्याई पुर्याइएको ज्योति पुस 27 गते नगर परिक्रमा गराई नेपाली सेनाको मुख्यालय भद्रकाली स्थित जङ्गी अड्डा पुर्याइएको थियो। पदयात्राको अन्तिम दिन गोर्खाबाट ल्याइएको स्थायी कम्पनीहरूको झण्डा र ज्योति पुस 27 गते जङ्गी अड्डामा अनावरण गरिएको पृथ्वीनारायण शाहको पूर्णकदको शालिग अघि नेपाली सेनाका सेनापति प्रभुराम शर्माको सहभागितामा सलामी सहित समापन गरिएको छ। ऐतिहासिक धरोहरको संरक्षण, सम्वर्धन र विकास गर्ने उद्देश्यले नेपाली सेनाले एकीकरण पदयात्रा सञ्चालन गर्दै आएको छ। पृथ्वी राजमार्ग सञ्चालनमा आउनु अघि विक्रमसम्म 2031 सालसम्म चल्तीमा रहेको काठमाडौँबाट नुवाकोट धादिङ हुँदै गोर्खासम्मको पैदलै ओहोर दोहोर गर्ने गरिएको बाटोलाई नेपाली सेनाले एकीकरण पदमार्गका रूपमा चिनाउँदै आएको छ। तीनसय 1औं पृथ्वी जयन्ती तथा एकता दिवसको अवसरमा देशैभर विभिन्न कार्यक्रम गरी मनाइयो। नेपाल एकीकरण र पहिचानका लागि दिएको योगदान अनुरूप पृथ्वीनारायण शाहलाई राष्ट्रपिताका रूपमा मान्नेहरूको कमी छैन। हामीले पृथ्वी जयन्तीका अवसरमा पृथ्वीनारायण शाहलाई कसरी सम्झिनुहुन्छ भनेर सोधेका छौं। सुनौ उनीहरूको प्रतिक्रिया उनीहरूकै शब्दमा। हामी यो राष्ट्रनायक महान पुरुष सम्झिन्छौँ। महान पुरुषको देनले नेपाल भन्ने जन्मियो। विभिन्न राज्य टुक्रा टुक्रा भएको बेला राजा पृथ्वीनारायण बडा महाराज धिराज पृथ्वीनारायण शाहले एकै सूत्रमा बाँधी बक्सेर एउटै नेपाल राष्ट्र भन्ने एउटा स्थापना गरिदिई बक्स्यो। त्यही स्थापनाले गर्दा अहिले हामी बाँचेका छौँ र रहेका छौँ। पृथ्वीनारायण शाहलाई बिर्सिनु भनेको संस्कृति, एउटा इतिहास र हामीलाई नै बिर्सिनु भन्ने कुरा हो। नेपालमा पृथ्वीनारायण शाहको उपदेश मात्रै हामीले मनन गर्न सक्यौँ भने हामी धेरै माथि छौँ, धेरै माथि रहन्छौँ। जस्तै घुस लिने, खाने, दिने सबै अपराधी हुन् भन्नुभएको छ। 4 जात 36 वर्णको फुलबारी भन्नुभएको छ। त्यो फुलबारीका बाँच्न त हामी हौँ नि, सबै जातको फुलबारीको बाँच्न हामी हौँ। त्यस कारणले बाँच्न दिन हामीले सक्नुपर्छ र यो नेपाललाई हामीले बाँच्न दिन जब सक्छौँ तब पृथ्वीनारायण शाहको पृथ्वी जयन्ती बनाएको एउटा सार्थकता हुन्छ। एउटा हाम्रो अग्रज अभिभावक र हामी पृथ्वीनारायण शाह नभएको र भए हाम्रो नेपाल हुन्थेन र नेपाल नभएको भए हामी आज नेपाली हुन्थेनौँ। यही रूपले सम्झिन चाहन्छु। मान्छेको होइन, हाम्रो देशमा अब योगदान गर्ने मान्छेले गर्नुभएको उसलाई चाहिँ सधैँ दिनुपर्ने हो। तर अब यो पालि मात्र दियो त्यही पनि राम्रै छ। अब राष्ट्रिय एकता दिवस सबैले राम्रोसँग मनाउनुपर्छ होइन। अब पृथ्वीनारायण शाहको अब जन्म जयन्ती फेरि पनि शुभकामना सबैमा। पृथ्वीनारायण शाहको सपना अहिले पनि साकार गर्ने धेरै मान्छेहरू छन् जस्तो लाग्छ मलाई। 4 वर्ण 36 जातिका फुलबारी भनेको आज मैले पनि देख्दाखेरि एकदम खुसी लागेको छु। म स्वयं पनि एउटा मुस्लिम भएको नाताले र यहाँ नेवार समुदाय, राई, लिम्बू, तामाङ सबैको हेर्दाखेरि एकदम मन आनन्द आएको छ र धेरै खुसी। पृथ्वीनारायण शाहको सपना अब धेरै चाँडै सत्य हुँदैछ। हामीले भगवान गुरु गोरखनाथको साथमा उहाँको शक्ति लिएर गर्नुभएको उहाँलाई हामीले भगवान मान्छौँ। हामीले भगवान मान्छौँ उहाँलाई र यो देश एकीकरण गरेर एउटै सिस्टमले चलाउनु भएकोमा हामीले भगवान मान्छौँ उहाँलाई। त्यस कारणले गर्दा हामी मनाउन आएको। उहाँले एउटा नेपाल भने सिङ्गो नेपाल बनाइबसेको भने त्यो नेपाल नबनाएपछि हामी कुन चाहिँ जिल्लाको चाहिँ पर्थ्यौँ होला।
त्यो उहाँको एउटा ठुलो देन छ कि यो उहाँको जस्तो चाहिँ देन भएको छ पृथ्वीनारायण शाहको ठुलो देन नेपाल बनाउने हामीलाई नेपाली भएर बाध्य दिने उहाँकै देन हो। त्यस कारण उहाँलाई नसम्झिने आजको दिनमा नसम्झियो त हामी नेपाली भएर भन्ने बस्ने मिल्दैन। नेपालको इतिहासमा पृथ्वीनारायण शाहको योगदानको बारेमा एउटा राष्ट्रिय निर्माता, यदि पृथ्वीनारायण शाहको राष्ट्रिय निर्माताको दृष्टिकोणले आम जनताले बुझ्न सकेन भने नेपाल अधिराज्य भनेको कहाँ छ के छ भन्ने कुराको पनि जानकारी हुँदैन। त्यसकारणले गर्दा पहिले नेपाल भन्ने त काठमाडौँ उपत्यका मात्रै सीमित थियो। नेपाल अधिराज्य भन्नाले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मलाई एकीकरण गरी बक्सेर नेपाललाई सही बाटोमा आम जनतालाई जान ल्याउन सम्पूर्ण कुरालाई एकत्रित गरेर मार्गदर्शन दिइबक्सेको श्री पंच महाराज पृथ्वीनारायण शाह होइबक्सिन्छ। आज जसरी म दौरा सुरुवाल यो कोट र ढाका टोपी लगाएर यो भूमिमा उभिन पाएको छु, यो सबै श्रेय पृथ्वीनारायण शाहलाई जान्छ। यदि आजभन्दा 200-301 वर्ष अगाडि पृथ्वीनारायण शाहको यो धरतीमा जन्म हुँदैन थियो भने सायदै हामीले आज नेपाली भनेर यो हर्ष उल्लासका साथ गर्व गर्ने यसरी उत्सव मनाउने दिन पाउँथेनौँ होला। दौरा सुरुवालले यसपटक संघीय संसदमा गतिलै चर्चा पायो। प्रधानमन्त्री पुष्पकमल दाहालले दौरा सुरुवालको अस्तित्व स्वीकार्दा उनीमाथि यो प्रश्न उठ्नु स्वाभाविक पनि थियो। तर दाहालले दौरा सुरुवालको पक्षमा उभिएर जुन जवाफ दिए त्यसले उनलाई परिवर्तन गरेको संकेत मात्र गरेको छैन। दौरा सुरुवाल कुनै जाति र समुदाय विशेषको नभई आम नेपालीको साझा पोसाक बनेको तर्क पनि उनैले गरे। तर दौरा सुरुवालमा दोष देख्नेहरूले देशले विविधतामा एकता खोजिरहेको अवस्थामा यसले फेरि सङ्कट ल्याउने सम्मको तर्क गरेका छन्। एक रिपोर्ट। कार्यसूची थियो पुष्पकमल दाहाल सरकारलाई विश्वासको मत दिनेहरूले धेर थोर कुरा गर्नु र शर्तको भारी बोकाउनु अस्वाभाविक होइन। यस्तैमा दाहालले लगाएको दौरा सुरुवाल पनि चर्चा नभई लगभग चेतावनीको संकेत बन्यो। नेपाली कांग्रेसले टिकट नदिएपछि विद्रोह गरेर सर्लाही क्षेत्र नम्बर 4 बाट स्वतन्त्र उम्मेदवारी दिएर जितेका डाक्टर अमरेश सिंहले प्रधानमन्त्री दाहालको शरीरमा सजिएको दौरा सुरुवाल देशको विविधतामा एकता खोज्ने र त्यही विविधता विकास खोज्नेहरूलाई सोच्न बाध्य बनाउने चेतावनी दिए। कांग्रेस भित्र पनि दक्षिणको धारणा बढी राख्ने भनेर चिनिएका र अमुक राजदूतावासको राजदूतको भूमिका खेल्ने गरेको आरोप लागेका सिंहले भेषभूषामा ध्यान दिएर सबैको प्रधानमन्त्री बन्नुपर्ने सुझाव दाहाललाई दिए। तर दाहालले कस्तो पोसाक लगाउने भन्ने सुझाव भने उनको थिएन। माओवादी आन्दोलनको जनयुद्धको त्यो दिन समाप्त हुन्छ जुन दिन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजी दौरा सुरुवाल लबेदा लगाएर ढाका टोपी ढल्काएर जानुहुन्छ। किनकि देशमा धेरै निरीह जनता पनि छ। त्यसलाई कसरी विश्वास दिलाउने कि तपाईँ हाम्रो सबैको प्रधानमन्त्री हो, तपाईँको वेशभूषा भाषा र व्यवहारमा सम्पूर्ण नेपालीको प्रधानमन्त्री झल्कोस्, यति म शुभकामना पनि दिन चाहन्छु। किनभने देश विविधतामा एकता खोजिराखेको छ। जवाफमा उभिएका प्रधानमन्त्री दाहालले आफू पहिलादेखि नै दौरा सुरुवालको विरोधी नभएको प्रष्टीकरण दिए। उनले यसपटक आफूले लगाएको दौरा सुरुवाल सम्बन्धी विषय राष्ट्रिय समाचार नै बनेको चर्चा गर्दै कतैबाट नकारात्मक टिप्पणी भने नआउँदा आफू हौसिएको पनि प्रष्ट पारे। यो सबै विषयमा मेरा बारेमा पनि यहाँ चर्चाहरू भए, दौरा सुरुवाल र प्रचण्ड बारे पनि चर्चा भयो, चर्चा भइराखेको छ। बाहिर पनि धेरै समयदेखि चर्चा चलेकै कुरा हो। मलाई कयौं विदेशी कूटनीतिज्ञले पनि तपाईले दौरा सुरुवाल कोट किन नलागाएको भनेर पनि भन्ने गर्थे। देशभित्रै पार्टीका साथीहरूले पनि भन्ने गर्नुहुन्थ्यो। म के कुरा प्रश्न गर्न चाहन्छु भने म दौरा सुरुवाल कोट विरोधी चाहिँ कहिले पनि थिइनँ। अवसर मलाई जुरेको थिएन। मैले सामान्य अनुड्रेस नै लाएर हिँड्ने भएको हुनाले सहज त्यही हुँदै गयो, बानी त्यही पर्यो। यहाँ चाहिँ यो सदनभित्र आइसकेपछि हाम्रा मान्य सदस्यहरू चाहिँ मन्त्री भएपछि मैले भनेको थिएँ तपाईहरुलाई जे रुचि लाग्छ गर्न स्वतन्त्र, दौरा सुरुवाल कोट लगाउन हुँदैन भन्ने कुरा गलत हो। तपाईलाई त्यो सहज रुचि लाग्छ भने तपाईहरुले लगाउनुहोस् मैले भन्ने गर्थे। साथीहरूले लगाउनु पनि भयो। मैले पनि उपयुक्त समयमा लगाउँछु होला भन्ने त मलाई लागिराखेकै थियो।
आफू तराईतिर झर्दा धोती कुर्ता र हिमालतिर जाँदा बख्खु लगाउने गरेको चर्चा गर्दै प्रधानमन्त्री दाहालले दौरा सुरुवाल आम नेपालीको साझा पोसाक बनेको दावी गरे। उनले क्रान्तिकारिताले मात्र नपुग्ने प्रश्न भएको चर्चा गर्दै आम जनताको मनोभावना पनि बुझ्न आवश्यक रहेको जवाफ पनि दिए। प्रधानमन्त्री मनोनित हुँदै गर्दा त्यहाँ चर्चा चल्यो, राष्ट्रपतिजीले नि भन्नुभयो तपाईलाई दौरा सुरुवालमा हेर्न मन छ मलाई। अरू सत्ता साझेदार दलले चाहिँ भन्नुभयो, हाम्रो केपी ओलीजी, रवि लामिछानेजी, हाम्रै पार्टीबाट नारायण काजी श्रेष्ठ, उहाँहरू नारायण काजीले त पहिलेदेखि लगाउनु हुन्थ्यो। सबैले भन्नुभयो त्यो दिन भोलि त तपाईँ शपथ ग्रहण गर्ने बेला त दौरा सुरुवालै लाउन पर्यो भन्नुभयो। मैले यही कुरा भने, म यसको विरोधी चाहिँ होइन, तर कहिले लाउने भन्ने कुरा मैले उपयुक्त समयको खोजीमा म विचार गर्छु भने त्यो विचार गर्छु भन्ने बित्तिकै राष्ट्रिय समाचार जस्तै बन्यो। प्रचण्डले भोलि दौरा सुरुवाल लाउने भयो भन्ने प्रचार भयो। मैले हेरेँ कति नेगेटिभ कमेन्ट आउँछ, कति पोजिटिभ कमेन्ट। नेगेटिभ मैले एउटा पनि देखिनँ, पोजिटिभ मात्रै देखेपछि यो निर्णय त अब मैले लिनै पर्ने भयो, जनअभिमत अनुसार पनि मैले लिनुपर्ने भयो भनेर मैले लगाएको मात्रै हो। प्रधानमन्त्री दाहालले लगाएपछि चर्चामा आएको दौरा सुरुवालको विषयमा उठेको सवालको सम्मान भने गरिनुपर्छ। नेपालमा 2062-63 को आन्दोलनपछि चलिआएका धेरै परम्परा र मान्यता हटाइए। हटाउँदा कुनै बहस र सम्बोधनको आवश्यकता ठानिएन। जतिखेर ठूलो समुदायले अपमानको नै महसुस गरे तर विद्रोह गरेनन्। कुनै भेष र भूषालाई लिएर प्रश्न उठाउँदा उठाउनेको पनि कदर गरेर सम्बोधन गर्न खोजियो भने त्यो देशकै हितमा हुन्छ। किनभने दौरा सुरुवाल नरुचाउनेहरूले रुचाउने पोसाकको पनि सम्मान गरे विविधतामा एकता अवश्य नै भेटिनेछ। यसमा सांसद सिंहले उठाएको प्रश्नमा असहमति हुने ठाउँ सायद नरहला। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिक्रियावादीहरूको घेराबन्दीलाई चिरेर सरकारको नेतृत्व गर्न पाउनुलाई चान्चुने सफलता मान्न नहुने बताएका छन्। बुधबार काठमाडौँमा योङ कम्युनिस्ट लीग नेपालको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले अहिलेको सफलता ठूलो घेराबन्दी तोडेर प्राप्त भएको उल्लेख गरे। हिजो घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति बनाए अनुरूप नै यो सफलता हात परेकोले यसलाई चान्चुने ठान्न नहुने उनको भनाइ थियो। हरूलाई उच्च प्राथमिकता दिनु पर्यो भने जस्तो भएको छैन भन्ने कुरा राख्नु भएको छ, मेरो ध्यान आकर्षण भएको छ। यति बेला चाहिएको छ सरकारलाई र पार्टी लिडरसिपलाई तपाईहरुको धेरै मद्दत चाहिएको छ। प्रतिक्रियावादीहरूका धेरै घेराबन्दीहरूलाई चिरेर यहाँ आइपुग्यो, सजिलै आएको होइन। हामीले हिजो जसरी घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति बनाउँथ्यौं, अहिले पनि घेरा तोड्ने र प्रतिरोध गर्ने प्रक्रिया भित्रबाट यो सफलता पार्टी आन्दोलन नेपाल नेपाली हामी सबैलाई प्राप्त भएको हो। यसलाई कम हामी कसैले पनि आँक्न हुँदैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले युवाहरूलाई रोजगारी र राजनैतिक नियुक्तिहरूमा अधिकतम प्राथमिकता दिने घोषणा पनि गरे। सहयोग सरकारको तर्फबाट गर्नुपर्ने सहयोग गरिन्छ। परिषदको बारेमा, युवाहरूको रोजगारीको बारेमा, युवाहरूलाई नियुक्ति गर्ने बारेमा तपाईहरुले उठाउनु भएको ध्यानाकर्षण नोट भयो र म त्यसलाई सम्बोधन गर्ने अधिकतम प्रयत्न गर्नेछु। प्रधानमन्त्री दाहालले सरकारले जनताको विकास र समृद्धिको आकांक्षालाई पूरा गर्न पछि नपर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। जनता समाजवादी पार्टी जसपाका संसदीय दलका नेता सरोज यादव मध्य प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका छन्। यादव मध्य प्रदेशका निवर्तमान सभामुख समेत हुन्। मध्य प्रदेश सभाका 107 सदस्यमध्ये 63 सांसदको हस्ताक्षरसहित यादवले बुधबार नै मुख्यमन्त्रीका लागि दावी पेश गरेका थिए। मध्य प्रदेश सभामा सरकार गठन गर्न आवश्यक बहुमतका लागि 54 जना प्रदेश सभा सदस्य आवश्यक पर्छ। यादवलाई आफ्नै दल जसपाका 16, नेकपा एमालेका 23, जनमत पार्टीका 13, नेकपा माओवादी केन्द्रका 9, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल संघीय समाजवादी पार्टीका 1-1 तथा स्वतन्त्र प्रदेशसभा सदस्य गरी 63 जनाले समर्थन गरेका थिए। मुख्यमन्त्रीमा नियुक्त यादव गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा 12 क्षेत्र नम्बर 1 खबाट निर्वाचित भएका थिए। यसअघि
2074 मा पनि उनी सोही क्षेत्रबाट निर्वाचित भएका थिए। यादवलाई प्रदेश प्रमुख हरिशंकर मिश्रले संविधानको धारा 168 को 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमालेका लीला गिरी नियुक्त भएका छन्। एमाले माओवादी गठबन्धनको तर्फबाट गिरीले 58 जना सांसदको समर्थन सहित बुधबार प्रदेश प्रमुख अमिक शेरचनसँग दाबी पेश गरेका थिए। गिरीले बहुमत पुर्याएपछि प्रदेश प्रमुख शेरचनले उनलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। यो सँगै गिरी लुम्बिनी प्रदेशको तेस्रो मुख्यमन्त्री बनेका छन्। गिरीलाई 7 दल र 2 स्वतन्त्र सहित 58 सांसदको समर्थन रहेको छ। संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गरेका गिरीलाई मुख्यमन्त्री नियुक्त गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। गिरीले 87 सदस्यीय प्रदेश सभामा एमालेका 29, माओवादी केन्द्रका 10, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 4, नागरिक उन्मुक्ति पार्टीका 4, जनता समाजवादी पार्टी जसपाका 3, जनमत पार्टीका 3, लोसपा 3 र स्वतन्त्र 2 सहित 58 सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्तिका लागि बुधबार दिउँसो प्रदेश प्रमुख समक्ष दाबी पेश गरेका थिए। लुम्बिनीमा बहुमतका लागि 44 सांसद आवश्यक पर्नेमा 58 जनाको समर्थनमा गिरीले प्रदेशको नेतृत्व सम्हाल्नेछन्। लुम्बिनीमा एमाले माओवादी बीच आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएको छ। लुम्बिनीमा 27 सिट जितेको नेपाली कांग्रेस र एक स्थान जितेका नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा प्रतिपक्षमा रहेका छन्। नेकपा माओवादी केन्द्रका राजकुमार शर्मा कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका छन्। माओवादी केन्द्र, एमाले, राप्रपा र नेकपा यस गरी 25 सांसदको समर्थन रहेको शर्मालाई संविधानको धारा 168 को 2 बमोजिम प्रदेश प्रमुख तिलक परियारले मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। बिहिबार शर्माले पद तथा गोपनीयताको शपथ लिनेछन्। शर्मा कर्णालीका तेस्रो मुख्यमन्त्री हुन्। माओवादी पोलिट ब्युरो सदस्य रहेका शर्मा रुकुम पश्चिम प्रदेश सभा 2 बाट निर्वाचित भएका हुन्। प्रदेश स्तरमा एमालेसँग आलोपालो गर्ने सहमति भएपछि शर्मालाई एमालेले समर्थन गरेको जनाइएको हो। 2.5 वर्ष शर्मा र दोस्रोमा एमालेका एमलाल कणेलले नेतृत्व गर्ने सहमति पनि भएको छ। 40 सदस्य रहेको कर्णाली प्रदेशसभामा सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका 14 जना, माओवादी केन्द्रका 13 जना, नेकपा एमालेका 10 जना, राप्रपा, एकीकृत समाजवादी र स्वतन्त्र सांसद 1-1 जना रहेका छन्। धेरैको सपनाको सहर हो काठमाडौँ। विदेशमा गएर बालुवा चाल्नुभन्दा यहीँ आएर तरकारी, फलफूल र लत्ता कपडा बेचेर भए पनि परिवार पाल्नु धेरैले स्वाभिमानी कदम मान्छन्। विदेश उड्न नचाहने र नसक्नेहरूको काठमाडौँको फुटपाथ र गल्लीमा ताती नै लाग्छ। तर अब यिनै श्रमजीवीहरू काठमाडौँ महानगरका लागि कसिङ्गर बनेका छन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाभित्र वर्षौंदेखि ठेलागाडामा व्यापार व्यवसाय गर्दै आएका साना व्यवसायीले अब सडकपेटीमा व्यापार गर्न नपाउने भएका छन्। मंगलबार काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्दै साना व्यवसायीलाई ठेलागाडा वा साइकलमा पूर्ण रूपमा व्यापार व्यवसाय बन्द गर्न निर्देशन दिएको छ। महानगरको यो कदम विरुद्ध लाग्नेलाई कारबाही हुन सक्ने चेतावनी समेत सूचनामा उल्लेख गरिएको छ। सुन्दर नगरी बनाउने महानगरको सपना एकातिर छ भने अर्कोतिर दिनभरि व्यापार गरेर साँझ पेट भर्नेहरूको बाँच्ने सपना अर्कोतिर छ। शहरको सुन्दरता बचाउने महानगरको सपनाले धेरै साना व्यवसायीको भोको पेटमा भने लात हानेको छ। एकातिर सडकका साना व्यवसायीलाई स्थान दिनुपर्छ भन्नेहरू छन् भने अर्कोतिर सडकपेटी व्यवसाय गर्नको लागि होइन भन्नेहरूको मत पनि उत्तिकै प्रबल रहेको छ। ओभरडेड ब्रिज मुनि पसल थाप्न दिँदा फुटपाथ साँगुरो नभएको देख्ने महानगरले ठेलागाडामा मात्र समस्या देख्नुलाई धेरैले उदेकको विषय मानेका छन्। यसै सन्दर्भमा सामाजिक सञ्जालमा पनि टिक्का टिप्पणी सुरु भएको छ। रोशन सिंह लेख्छन्, फुटपाथ र ठेलागाडा व्यापारलाई प्रतिबन्ध लगाउनु रे नत्र महामारी झन फैलिन्छ रे। कस्तो सोच! गरिब जति सबैलाई महामारीको नाममा मार्नु अनि देश आफै धनी हुन्छ। क्या कायदाको आइडिया! ठाकुर केसी लेख्छन्, यो गजबको कायदा हो नि। शहरबाट गरिबहरूलाई लखेटेर गरिब मुक्त काठमाडौँ महानगर बनाउने अनि सडकबाट ठेलाहरू हटाएर महानगरलाई समृद्ध र सम्पन्न शहर देखाउन।
हिटलरले पनि एकपटक म्युनिक सहरलाई भिखारी मुक्त बनाउनका लागि ठ्याक्कै यसरी नै बालेनले गरे जस्तै भिखारीहरूलाई सहरबाट गाउँतिर लखेटेका थिए। जनक सापकोटा लेख्छन्, ठेलामुक्त अभियानमा महानगरले यसरी बल प्रयोग गरिरहेको छ। मानौ कि यो सहर ठेलाहरूकै कारण कुरूप बनेको हो। अचम्म त यो छ कि महानगरका प्रहरी सार्वजनिक स्थानमा उनीहरूका गतिविधि खिच्न पनि अवरोध गर्छ। के विधि ज्यादती? आर्थिक वर्ष सन् 2022-23 नेपालको आर्थिक वृद्धि दर 5.1% रहने प्रक्षेपण सार्वजनिक भएको छ। विश्व बैंकले मंगलबार ग्लोबल इकोनोमिक प्रोस्पेक्ट प्रतिवेदन सार्वजनिक गर्दै नेपालमा 2022-23 5.1% र 2023-24 4.9% रहने प्रक्षेपण गरेको हो। आर्थिक वर्ष 2021 र 2022 नेपालले 5.8% को आर्थिक वृद्धि दर हासिल गर्ने अनुमान रहेको विश्व बैंकले जनाएको छ। नयाँ प्रक्षेपण अनुसार सन् 2023 विश्व आर्थिक वृद्धि दर 1.7% खुम्चनेछ। सन् 2024 भने विश्व आर्थिक वृद्धि दर 2.7% रहने प्रक्षेपण छ। न्यून आर्थिक वृद्धि दरको मुख्य कारणका रूपमा रुस युक्रेन युद्ध र कोभिड महामारीको प्रभावलाई हेरिएको छ भने उच्च मूल्य वृद्धि, उच्च ब्याज दर, न्यून लगानी, आपूर्ति श्रृङ्खलामा देखिएको अवरोध लगायतका कारणले पनि आर्थिक वृद्धि दरमा गिरावट आएको विश्व बैंकले जनाएको छ। विश्व बैंकको प्रक्षेपण अनुसार भारतमा सन् 2023 6.6% र सन् 2024 6.1% आर्थिक वृद्धि दर रहने बताइएको छ। विवादका बीच सुरु भएको नेपाल T20 फ्रेन्चाइज लीग क्रिकेटको उपाधिमाथि लुम्बिनी अल स्टारले कब्जा जमाएको छ। उपाधि जित्ने क्रममा लुम्बिनीले फाइनलमा विराटनगर सुपर किङ्सलाई 24 रनले हराएको हो। एक रिपोर्ट। लुम्बिनी अल स्टारले नेपाल T20 लीगको उपाधि जितेको छ। लुम्बिनीले फाइनलमा विराटनगर सुपर किङ्सलाई 24 रनले हराउँदै पहिलो संस्करणको उपाधि जितेको हो। जितका लागि 134 रनको विजयी लक्ष्य पछ्याएको विराटनगरले 20 ओभरमा 8 विकेट गुमाउँदै 108 रनमा सीमित भएको थियो। यो सँगै लुम्बिनीले 55 लाख र उपविजेता विराटनगरले 30 लाख रुपैयाँ प्राप्त गरेका छन्। यता विजेता टोली लुम्बिनी अल स्टारका कप्तान दिपेन्द्र सिंह एरीले आफ्नो टिमको व्यवस्थापन राम्रो भएको र आफूहरूलाई केही कुरामा समस्या नभएको दाबी गरे। खेलपछि प्रतिक्रिया दिँदै उनले लिग खेल्न पाउँदा आफू हर्षित भएको समेत बताए। एकदमै खुसी लागिरहेछ, किनभने यो ठुलो लिग अब मैले क्याप्टेनसिप गरेर आफू जितिरहेको छु। एकदमै खुसी लाग्यो र बाहिरको प्लेयरहरू पनि त्यतिकै राम्रो थियो। हाम्रो टिममा सपोर्ट गरिरहेको थियो सबै प्लेयरहरूलाई र प्लेयरले एक्सपोज पनि पाइरहेको थियो, अब एक्सपिरियन्स सेयर गरिरहेको थियो। अनि त्यसपछि हाम्रो म्यानेजमेन्ट चाहिँ एकदमै राम्रो थियो। म्यानेजमेन्टमा कुराहरू उठ्थ्यो, धेरै कुराहरू उठ्थ्यो, तर त्यही पनि कसैलाई खबर हुन्थेन केही पनि त्यस्तो कुराहरूको। नेपाली क्रिकेट खेलाडीहरूको मुख्य हौसला भनेकै नेपाली दर्शक हुन्, तर क्रिकेटमा दर्शकहरूको उपस्थिति पातलो देखिएको थियो। यस बारेमा ध्यानाकर्षण गराउँदा नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलले खेलाडीहरूको प्रदर्शन कमजोर भइरहेकाले दर्शकहरूको उपस्थिति कम हुँदै गएको जिकिर गरे। हामीले पछिल्लो गेम्सहरूमा एकदम राम्रो गरिरहेछौँ होइन, त्यसले गर्दा चाहिँ क्राउड अलि कम हुँदै गइरहेछ। राम्रो खेल्दै गयो भने चाहिँ उहाँहरू फेरि आउनुहुन्छ, मलाई विश्वास छ। आएर सपोर्ट गरिदिनु होइन, अझै राम्रो गर्दै जान्छ हामी। एज अ प्लेयर चाहिँ होइन, अब अरू कुरा भन्दा पनि एज अ प्लेयर चाहिँ हामी स्टेपअप गर्नुपर्छ सबैजना होइन। जस्तो नेपालको गेमहरूमा भयो होइन, त्यति राम्रो पर्फर्मेन्स भइरहेको छैन एज अ ब्याटिङ युनिट होइन। त्यो कुराहरूमा स्टेपअप गर्नुपर्छ इन्डिभिजुअली सबैजनाले होइन, ब्याट्सम्यानहरूले। सो त्यो कुराहरू सबै ठिक हुँदै गयो भने चाहिँ फेरि आउनुहुन्छ मलाई विश्वास छ। लिगमा काठमाडौँ नाइट्सका तीव्र गतिका बलर अविनाश बोहरा उत्कृष्ट बलर घोषित भए। विराटनगरका बायाँ हाते स्पिनर सूर्य तामाङ प्रतियोगिताका उदयमान खेलाडी चुनिए। विराटनगरकै हुसेन तालत प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी घोषित भए। लिग सकिए पनि लिगमा भएको अनियमितताको बारेमा छानबिन भने जारी छ। लिगमा भएको बेटिङ र स्पट फिक्सिङको बारेमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान जारी राखेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्कार। न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकी रहन्छ, चलिरहन्छ।
स्वास्थ्य र शक्तिको लागि उपकार हनी।